ए छोरी त्यो केतलीको बट्टा ल्याउ त। ओहो जाडो महिनालाई त ठिक्क हुने सामान रहेछ है बाबा। हो छोरी, कतिमा किनेर ल्याउनु भएको? यो 1000 रुपियाँमा किनेर ल्याएको। अब कतिमा बेच्ने त त्यसो भए? अब यसलाई 1500मा बेच्नुपर्छ छोरी। त्यसो भए हामीले किनेको 1000 बेच्ने 1500 भनेपछि 500 रुपियाँ फाइदा। त्यसो भए त हामीलाई 500 रुपियाँको फाइदा भयो होला नि है? हो छोरी, यसमा 500 रुपियाँ फाइदा बस्छ हामीलाई। यो चाहिँ किन बाहिर छ नि बुवा? त्यो चाहिँ अलिकति ड्यामेज परेछ छोरी, त्यही भएर त्यसलाई बाहिर राखेको। त्यसलाई छुट्टै प्याकिङ गरेर अलग्गै राख्नुपर्छ। अब नबेच्ने यो त्यसो भए? बेच्ने नि, बेच्न त, तर अलिक घटाएर बेच्ने। त्यसो भए हाम्रो यो कति पर्यो त बुवा? यो किन्दाखेरि 1200 परेको छ छोरी। अनि कतिमा बेच्ने अब? अब यसलाई हामी 900 सम्ममा बेच्छौँ। अनि हामीलाई त घाटा भयो नि त। भयो, बेच्दै नबेच्नु भन्दा त अब अलिकति घटाएर भए पनि बेचिदिनु पर्यो नि, नत्र सामान खेर जान्छ। यहाँ केटलीको किनेको मूल्य अर्थात् क्रय मूल्य रु 1000 छ। अनि बेच्ने मूल्य अर्थात् विक्रय मूल्य रु 1500 छ। अब किनेको मूल्यभन्दा बेच्ने मूल्य बढी भएकोले यसमा नाफा हुन्छ। त्यसैले केटली बेच्दा हुने नाफा बराबर रु 1500 माइनस रु 1000 गर्दा रु 500 आउँछ। यो भनेको नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य हो। त्यसै गरी बिग्रिएको जगको क्रय मूल्य रु 1200 छ भने बेच्ने मूल्य रु 900 तोकिएको छ। यसमा किनेको भन्दा बेच्ने मूल्य कम भएकोले नोक्सान हुन्छ। त्यसैले नोक्सान बराबर 1200 रुपियाँ माइनस 900 रुपियाँ गर्दा 300 रुपियाँ हुन्छ। अर्थात् नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य हुन्छ। यसरी हामीले सामानको किनबेचमा कस्तो अवस्थामा नाफा हुन्छ र कस्तो अवस्थामा नोक्सान हुन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। अनि ती नाफा र नोक्सानहरू कसरी निकालिनुपर्छ भन्ने समेत हामीले चर्चा गऱ्यौँ। अब हामी नाफा प्रतिशत र नोक्सान प्रतिशत निकाल्ने बारेमा चर्चा गरौँ। नाफा प्रतिशत र नोक्सान प्रतिशत क्रय मूल्यमा आधारित भएर निकालिन्छ। यसो भन्नुको अर्थ हरेक 100 रुपियाँको क्रय मूल्यमा कति नाफा हुन्छ वा नोक्सान हुन्छ त्यसैलाई नाफा प्रतिशत वा नोक्सान प्रतिशत भनिन्छ। अघिको 1000 रुपियाँमा किनिएको केटलीमा 500 रुपियाँ नाफा भएको छ। यसलाई 1 रुपियाँमा किन्न सकेको भए यही अनुपातमा 500 का मुनि 1000 रुपियाँ नाफा हुन्थ्यो र यसलाई 100 रुपियाँमा किन्न सकेको भए 500 का मुनि 1000 इन्टु 100 रुपियाँ फाइदा हुन्थ्यो। यसलाई हिसाब गर्दा 50 रुपियाँ नाफा हुन आउँछ। अर्थात् यो नै 50% फाइदा पनि हो। त्यसैले नाफा प्रतिशत बराबर 500 का मुनि 1000 इन्टु 100 लाई सूत्रमा परिणत गर्दा 500 रुपियाँ भनेको वास्तविक नाफा हो, अपनमा भएको 1000 रुपियाँ भनेको क्रय मूल्य हो, इन्टु 100 लाई जस्ताको त्यस्तै राख्दा नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100 भन्ने सूत्र बन्दछ। त्यसै गरी अघिको बिग्रिएको जगको क्रय मूल्य 1200 रुपियाँ छ। यसमा 300 रुपियाँ नोक्सान हुने स्थिति छ। यसलाई प्रयोग गरेर कति प्रतिशत नोक्सान हुन्छ तपाईहरू आफै अभ्यास गर्नुहोस् है। नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान
अपन क्रय मूल्य इन्टु 100 हुन्छ। फेरि वास्तविक नाफा र वास्तविक नोक्सानको सूत्रहरूलाई प्रयोग गरेर क्रय मूल्य र विक्रय मूल्य निकाल्ने थप सूत्रहरू निर्माण गर्न सकिन्छ, जुन यस प्रकार छन्।